नमस्ते तपाईहरुलाई मेरो च्यानल सुमित्राज वर्ल्डमा फेरि पनि स्वागत छ र आज म चाहिँ एउटा न्यू बर्न टु 0 मन्थ्सको बेबीको लागि हेयर ब्यान्ड ट्युटोरियल लिएर आएको छु र यसको लागि मैले धागो दुईटा कलरको धागो लिएको छु पीच र व्हाइट र अरु चाहिँ मैले 3.5 एमएमको क्रोशे हुक र यार्न निडल त्यसपछि सिजर र मेजरिङ टेप लिएको छु हामी चाहिँ पहिला सानो बो बनाउँछौँ हेयर ब्यान्ड को छेउछेउमा त्यसको लागि चाहिँ मैले पहिला पीच कलर को धागो लिएको छु र अब म चाहिँ स्लिप नट बनाउँछु स्लिप नट बनाउनलाई यो भिडियोमा देखा जसरी नै धागो लिनुस् यसरी स्लिप नट बनाइसकेपछि चाहिँ त्यो स्लिप नट भित्र चाहिँ हाम्रो हुक हाल्नुस् र त्यसलाई साँगुरो बनाउनुस् धेरै टाइट नगर्नुस् जति हाम्रो हुक खेल्न सक्छ त्यतिको लुज बनाउनुस् अब यसरी स्लिप नट लिइसकेपछि चाहिँ तीनटा चेन तानौँ तीनटा चेन तानिसकेपछि त्यो चेनबाट तेस्रो स्टिचमा चाहिँ हामी डबल क्रोसेट लिन्छौँ डबल क्रोसेट लिन सजिलो छ हुकमा धागो बेर्नुस् धागो बेरिसकेपछि त्यो थर्ड चेनमा चाहिँ हामीले हुक हाल्छौँ हालिसकेपछि फेरि धागो बेरेर हुकलाई त्यही चेन हुँदै तान्छौँ र हाम्रो हुकमा तिनवटा धागो रहन्छ त्यो तिनवटा धागोलाई चाहिँ अब दुईवटा दुईवटा गर्दै तान्छौँ हुकमा धागो बेर्दै यसरी नै अब हामी अझै चारवटा डबल क्रोसेट लिन्छौँ यही चेनमा यो एउटा चेनभित्र चाहिँ तपाईँले पाँचवटा डबल क्रोसेट लिनुहोस् यसरी पाँचवटा डबल क्रोसेट लिइसकेपछि चाहिँ त्यही चेनमा हामी स्लिप स्टिच बनाउँछौँ स्लिप स्टिचको लागि हुकलाई चेनमा हाल्नुहोस् हालिसकेपछि धागो बेरेर तान्नुहोस् तानेपछि हाम्रो हुकमा दुईवटा धागो रहन्छ अगाडिको जुन चाहिँ धागो छ त्यसलाई पछाडिको धागोमा चाहिँ तान्नुहोस् यसरी पछाडिको धागो हुँदै यसरी तानिसकेपछि चाहिँ यो स्लिप स्टिच भयो अब त्यही स्लिप स्टिच लिइसकेपछि चाहिँ त्यहीँबाट अब हामी दुईवटा चेन तान्छौँ यसरी दुईवटा चेन तानिसकेपछि त्यही अघिको स्टिचमा फेरि पाँचवटा डबल क्रोसेट लिन्छौँ हामी यसरी पाँचवटा डबल क्रोसेट लिइसकेपछि फेरि यहाँ अब स्लिप स्टिच बनाउँछौँ त्यही चेनमा यसरी स्लिप स्टिच बनाउँछौँ स्लिप स्टिच बनाइसकेपछि चाहिँ यो सानो बो यसरी देखिन्छ यस्तो देखिन्छ अब यहाँबाट चाहिँ म 80 चेन चाहिँ तान्छु एक दुई तिन यहाँ चाहिँ मैले 80 चेन तानिसकेँ 80 चेन तानिसक्दा चाहिँ यस्तो देखिन्छ त्यसपछि अब चाहिँ म रो वान स्टार्ट गर्छु रो वान स्टार्ट गर्नको लागि हुकबाट तेस्रो चेन चाहिँ जुन छ त्यो तेस्रो चेनमा चाहिँ म पाँचवटा डबल क्रोसेट बनाउँछु
पाँचवटा डबल क्रोशिएट बनाई सके पछि चाहिँ अब म दुईटा चेन छोड्छु र तेस्रो चेन मा चाहिँ स्लिप स्टिच लिन्छु। यसरी स्लिप स्टिच लिसकेपछि फेरि अब दुईटा चेन छोड्छु, एक दुई दुई चेन छोडिसकेपछि तेस्रो चेनमा चाहिँ म फेरि पाँचवटा डबल क्रोसेट बनाउँछु। यहाँ समय पुग्दा चाहिँ यस्तो देखिन्छ। त्यसपछि अब फेरि म दुईटा चेन छोडेर चाहिँ स्लिप स्टिच लिन्छु र यही प्याटर्न रिपिट गर्दै म 60 वटा स्टिचसम्म पुग्छु। साठी वटा चेन कम्प्लिट गर्दाखेरि चाहिँ यो यस्तो देखिन्छ र बाँकी जुन चाहिँ 20 वटा चेन छ त्यसलाई चाहिँ हामी बुन्दैनौँ, त्यसलाई चाहिँ हामी यतिकै पछि हेयर ब्यान्ड बान्नलाई चाहिँ युज गर्छौँ। र अब यसरी फर्काएर चाहिँ जुन चाहिँ अपोजिट साइड छ त्यो अपोजिट साइडतिर फेरि त्यही प्याटर्न रिपिट गर्दै बुन्छौँ। त्यसको लागि पहिला एउटा चेन तान्नुहोस्। एउटा चेन तानिसकेपछि चाहिँ दुईटा चेन छोडेर फेरि जुन चाहिँ पहिला बनाएको थियो त्यसमै चाहिँ हामी 5 वटा डबल क्रोसेट बुन्छौँ। र 5 वटा डबल क्रोसेट लिइसकेपछि चाहिँ यो यस्तो देखिन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मैले चाहिँ 5 वटा डबल क्रोसेट चाहिँ पहिला जहाँ मैले 5 वटा डबल क्रोसेट बनाएको थियो त्यही स्टिचमा लिएको छु। त्यसपछि फेरि 2टा स्टिच छोडेर चाहिँ जहाँ मैले स्लिप स्टिच पहिला बनाएको थिएँ त्यहीमा फेरि स्लिप स्टिच लिन्छु। यहाँ म फेरि 2टा चेन छोडेर जहाँ पहिला 5 वटा डबल क्रोसेट लिएको थियो त्यहीँ फेरि 5 वटा डबल क्रोसेट लिँदैछु। यसरी नै अब यही प्याटर्न रिपिट गर्दै जानुहोस् यो होल रोमा। यो होल रो चाहिँ 60 वटा चेनको हुन्छ लाइक अगाडिको रो जस्तै। र म हजुरहरूलाई फेरि यो 60 वटा बुनिसकेपछि चाहिँ भेट्छु। यहाँ चाहिँ मैले 60 वटा चेनमा चाहिँ यही प्याटर्न रिपिट गरेर सकाएँ र यो चाहिँ यस्तो देखिन्छ। अब चाहिँ यो रो यो राउन्डलाई चाहिँ कम्प्लिट गरौँ, एन्ड गरौँ। त्यसको लागि चाहिँ हामीले जुन चाहिँ फर्स्ट स्टिच लिएको थियो त्यहाँबाट यो लास्ट स्टिचलाई चाहिँ स्लिप स्टिच गरेर चाहिँ बन्द गरौँ। यहीँबाट चाहिँ अब हामी 20 वटा चेन तान्छौँ। जसरी अगाडि हामीले 20 वटा चेनलाई चाहिँ नबुनिकन छोडेको थियौँ त्यस्तै गरी यो साइडमा चाहिँ हामी त्यस्तै बनाउनको लागि चाहिँ यो साइडमा हामी 20 वटा चेन तान्छौँ। यसरी 20 वटा चेन तानिसकेपछि अब सानो बो बनाउनको लागि चाहिँ
तीनटा एक्स्ट्रा चेन तान्छौँ। यहाँ देख्न सक्नुहुन्छ पहिला हामीले यस्तो बो बनाएको थियो, त्यसको लागि चाहिँ अब हामी हुकबाट तेस्रो चेन लिएर चाहिँ डबल क्रोसेट बनाउँछौँ पाँचवटा, त्यो चेनमा हामी पाँचवटा डबल क्रोसेट बनाउँछौँ। यसरी पाँचवटा डबल क्रोसेट बनाइसकेपछि त्यही चेनमा हामी स्लिप स्टिच बनाउँछौँ। स्लिप स्टिच बनाइसकेपछि दुईवटा चेन तान्छौँ। यसरी दुईवटा चेन तानिसकेपछि फेरि त्यही चेनमा चाहिँ हामी पाँचवटा डबल क्रोसेट बनाउँछौँ। र यसरी पाँचवटा डबल क्रोसेट बनाइसकेपछि चाहिँ अब फेरि त्यही चेनमा चाहिँ हामी स्लिप स्टिच बनाउँछौँ। यसरी स्लिप स्टिच बनाएर एउटा चेन तानेर धागो तान्छौँ र पछि यसलाई हामी काट्छौँ। यसलाई यसरी काटिसकेपछि चाहिँ अब यो झुन्डिरहेको धागोहरूलाई चाहिँ हामी सुईको सहायताले चाहिँ स्टिचेसहरूभित्र लुकाउँछौँ। यहाँ चाहिँ म धागोहरू चाहिँ स्टिचभित्र चाहिँ लुकाउँदैछु। यसरी सबै धागोहरूलाई स्टिचभित्र लुकाउनुहोस्। लुकाइसकेपछि रहेको धागोहरूलाई चाहिँ फेरि काटेर फाल्नुहोस्। हाम्रो हेयर ब्यान्ड चाहिँ रेडी हुन्छ। र यो जुन चाहिँ बो छ यो तपाईँको अप्सनल हो, राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ। र मैले यहाँ चाहिँ लास्टमा यो 20 चेन राख्नुको कारण चाहिँ यो हेयर ब्यान्डलाई एडजस्टेबल बनाउनु हो। यसरी रेडी भयो। अब हामी चाहिँ बो चाहिँ यसमा सजाउँछौँ। तपाईँले जे पनि सजाउन सक्नुहुन्छ, फ्लावर अथवा अरू केही। म चाहिँ आज बो सजाउँदैछु, त्यसको लागि चाहिँ मैले व्हाइट धागो लिएको छु। व्हाइट धागोलाई चाहिँ म अब स्लिप नट बनाएर चाहिँ सुरु गर्छु। यसमा चाहिँ म अब 8 चेन तान्छु। अब चाहिँ म रो 1 स्टार्ट गर्दैछु। रो 1 चाहिँ म हाफ डबल क्रोसेट लिएर स्टार्ट गर्छु। हुकबाट दोस्रो चेनमा हाफ डबल क्रोसेट लिनलाई हुकमा धागो बेर्नुहोस् र हुकलाई चेनमा हाल्नुहोस्। चेनमा हालिसकेपछि फेरि हुकमा धागो बेरेर तान्नुहोस् र हाम्रो हुकमा 3 धागो रहन्छ, त्यसलाई हुकमा धागो बेरेर 3 धागो हुँदै एउटा बनाउनुहोस्। यसरी नै हामी यो रोभरि चाहिँ हाफ डबल क्रोसेट लिन्छौँ। यसरी रो 1 सकेपछि अब रो 2 लिउँ। रो 2 लिनको लागि चाहिँ हामी एउटा चेन तान्छौँ र फर्काउँछौँ। फर्काइसकेपछि फेरि हाफ डबल क्रोसेट लिन्छौँ हरेक स्टिचमा। अब यसरी नै बुन्दै जानुहोस् रो 10। र म हजुरहरूलाई रो 10 कम्प्लिट भइसकेपछि भेट्छु। यहाँ चाहिँ मैले रो 10 सकाएँ। रो 10 सकाएपछि एउटा स्टिच तानेर चाहिँ म एउटा चेन तानेर चाहिँ म यो धागोलाई काटिदिन्छु। काटिसकेपछि चाहिँ अब जुन चाहिँ दुईवटा साइडमा यो धागो छ यो धागोलाई चाहिँ फेरि स्टिचभित्र चाहिँ लुकाउँछु र एक्स्ट्रा रहेको धागोलाई चाहिँ म काटेर फालिदिन्छु।
र यसरी चाहिँ यो चाहिँ हाम्रो बो बनाउनको लागि एकदम रेडी छ। यो बिचमा अलिकति खुम्चाएर चाहिँ तपाईँले सुईमा चाहिँ धागो लिनुहोस् अनि धागो लिएर चाहिँ यो वरिपरि बेर्नुहोस्। बेरिसकेपछि चाहिँ अब यो बोको पछाडि चाहिँ हामी गाँठो बनाउँछौँ र गाँठो बनाइसकेपछि चाहिँ यो बो चाहिँ रेडी हुन्छ। यसरी अब सिम्पल बुनेर पनि हामी राम्रो क्युट बो बनाउन सक्छौँ। र यसको पछाडि चाहिँ अब टाइट गराउनलाई जतिवटा गाँठो चाहिन्छ त्यतिवटा गाँठो बनाउनुहोस्। यहाँ चाहिँ मैले दुईवटा गाँठो बनाएको छु। अब चाहिँ अघि बनाएको हेयर ब्यान्ड लिनुहोस् र आफूलाई त्यो बो कता राख्न मन छ, कता राख्दा राम्रो देखिन्छ त्यसरी नै राख्नुहोस्। म चाहिँ अलिकति साइडमा राख्छु, यसरी साइडमा राख्छु। जुन चाहिँ बिचको स्लिप नट लिएको स्लिप स्टिच लिएको पार्ट छ त्यसमा चाहिँ म यसलाई गाँठो पारिदिन्छु। गाँठो पारिसकेपछि यो बोला अलिकति एडजस्ट गर्नुहोस् र जुन चाहिँ पछाडि झुन्डिरहेको धागो छ त्यसलाई फेरि स्टिचेसहरूमा लुकाउनुहोस् र बाँकी रहेको धागोलाई काटेर फालिदिनुहोस्। फाइनली हेयर ब्यान्ड रेडी भयो। यो चाहिँ 12 इन्च लेन्थ वाइज र यो चाहिँ 0 to 3 months को बेबीहरूलाई चाहिँ एडजस्ट हुन्छ। आशा छ तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। यो भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। फेरि पनि एउटा अर्को नयाँ ट्युटोरियलको साथमा आउनेछु अर्को चुटी। तबसम्मको लागि बाई बाई, थ्याङ्क यू फर वाचिङ।